खै तपाईको आमाको सिग्री हो यसरी देखाउनु त गिडी सिग्री नै छोडिने गरी काट्दियो अरु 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 के छ नानी छ खै बाबा पहिले त्यो यो गर्दिनु अरु धेर चाहिँ खै त अरु त उहाँले राख्नु भएको त्यसले धेरैचोटि मलाई धेरैचोटि नै त्यसले गाएको अस्ति पनि खुकुरी ल्याएर आएको थियो कि त्यसले मारेर झाडे त्यसले मलाई फेरि मेरो घरमा केटा लागिरहेछ छोरीको लागि कति धेरै टेन्सन लिएको थियो क्या त्यसले लेनदेनमै केही भए पनि त उसले उसको त गल्ती थिएन नि त उसको बुढीको गल्ती थियो बुढीलाई गर्न सक्थ्यो नि गएर छोरा लिएर आयो बुढीको काखबाट खोजेर बुढीलाई गर्न सक्थ्यो नि त उसलाई सोझी देखो हेपो यसले केही गर्न सक्दैन भनेर देखो उसैलाई त्यस्तो गरेर बुढीलाई गर्न सकेन नि त त्यसको पनि धेरै लगानी छ धेरै नै बिचरा त्यो पनि धेरै पीडित भएर हो कि त्यसको पनि धेरै लगानी छ त्यो धेरै पीडित भयो बिचरा मैले 1 करोड जति कमाइ होला विदेशबाट मेरो पैसा कसले खा थाहा छैन भन्छ मम्मीले त्यसले त्यस्तो यातना दिन मात्र आइरहन्थ्यो क्या घरिघरि यातना दिन मात्र आइरहन्थ्यो तर बाहिरै बस्थ्यो क्या त्यो यातना दिन मात्र आइरहन्थ्यो त्यो बाहिरै बस्थ्यो होइन अनि तर त्यसले जतिखेर यातना दिएर अस्ति पनि त्यस्तै खुकुरी देखाएर उसले यातना गरेछ अनि मलाई फोन गर्यो अनि पुलिस चौकी गएर उहाँ गएर निवेदन दिएपछि उसलाई अबदेखि आइँदा यस्तो गर्न पाउँदैन भनेर होस् भनेर छोड्यो होइन छोडेपछि अनि तिम्रो हिसाब किताब छ भने बुढी ल्याएर गर्नु हिसाब किताब छ भने तपाईँ तिमीहरू बुढी ल्याएर के छ तिमीहरूको अनि मात्रै उसलाई टर्चर दिनु उसलाई उसँग किन गर्छ बुढीसँग गर भन्नुभयो सरहरूले पनि होइन अनि त्यसो भनेपछि अनि ल भनेर छोड्नु भयो होइन कागज गरेर छोड्नु भयो यहाँ पकालबाट अनि ऊ अनि त्यहाँबाट गायब भएको थियो है त्यति भएपछि गायब भएर अहिले फेरि आएको छ इन्डिया गएको छ भन्छ खुकुरी अँ झोलामै पोखिरहन्थ्यो तिनीहरूलाई धेरै भयो तर्साइरहेको थियो तर सोझिके उसको लास सोझिके त्यो थापिरहे पनि उसले हानेर बसे पनि ऊ त्यस्तो यति सोझो थियो कि त्यति सोझो क्या उसको एकचोटि हानेर हामी जस्तो भए उठेर के गर्न परेर पनि यसले ज्यान बचाउन सकेन जस्तो अलिकति ठिक छ प्रहरीमा मिलापत्र गर्दा ज्यान बचाउनै सकेन मलाई मार्छ मलाई तेरो घरमा कोठा दिए पनि भनेको हिजो भर्खरै भनेको त्यसले मलाई भिडियो कल गरेर तेरो घरमा मलाई कोठा दिए कुन दिन मलाई यसले मार्छ आएर बाउलाले भनेर मलाई भनेको त्यसले मेरो घरमा 2 कोठा मात्रै छ म कसरी दिनु भाइ मैले भने होइन म दसैँ पछाडि कोठा सक्छु यो भाडा बस्दिनँ भनेको त्यसले दसैँ पछाडि उसले ज्यान बचाउनु धेरै खोजेको थियो दसैँ पछाडि कोठा सर्छु म विदेश जान्छु नानीहरू यसो हेर्दिन है भनेर उसले भनेको पनि थियो क्या मेरो 2 नानी छोडेर जाने मेरो बाध्य भयो म कोठा खोजिदिएँ भनेर भनेको थियो क्या बिचरा जस्तो बहिनी थोरै कुरा गर्न मिल्छ छोरीलाई हिजो एडमिसन तिर्नलाई पैसा कलेजमा पैसा पठाएको छोरी आउने बित्तिकै आमाको त्यस्तो डर नगाएन त कलेजमा फी तिर्नेछ छोरीको 4,000 रुपियाँ फी तिर्न पठाएको छु नानी आउँदैछ भनेपछि नानी आउने बित्तिकै त्यस्तो उसले अनलाइन सपिङ पनि खै के मगाएको थियो उसले देख्ने नपाए उसको मृत्यु भयो क्या मम्मीले अनलाइन सपिङ मगाएर आन्टी मैले ल्याएको ठिक छ बहिनी म तपाईँसँग थोरै जानकारी लिन्छु ल जस्तो यो बेलुका नि बेलुका कतिखेर त्यो मान्छे आयो होइन तपाईँ कहाँ हुनुहुन्थ्यो त्यसले कसरी प्रहार गर्यो तपाईँले त्यो सानो बच्चालाई कसरी बचाउनु भयो त्यो भनिदिनु त सुरुदेखि
Mami sama kiki pura nagari kan ekspedisi di wilayah Pare. Ekspedisi pura nagari ya, surma di sini kiki pura boy. Mami lah, mami lihnya. Barang barang mau sama kali kini aku baru nusa. Jadi mami pura nagari kan ekspedisi bandung boy. Mami lih, itu bandung kan kunci kiri bandung di dalam kiki. Kunci kiri apa ini bandung? Kasih pukul nih kali. Oh nih, terus baca ada. त्यो मार्दै गर्दा उहाँ जुन चाहिँ नि उहाँको साथी हुनुहुन्छ मलाई काट्दै गर्दा खेरि
बचाउन अनुरोध गर्नु भएको छ सम्पर्क गर्नु भएको छ के कुराकानी भयो म उहाँसँग कुराकानी गर्छु त्यति बेला हामी अत्यन्तै यो दुःखद घडीमा छौँ हामी मर्मायत भएका छौँ हजुरको नाम भन्नुहोस् त मेरो नाम अजिता भट्टराई हो अजिता भट्टराई हो है तपाईँ यो घटना घट्दै गर्दाखेरि तपाईँलाई सम्पर्क होइन सर म हिजो बजार गएको थिएँ कि अनि बिहान 2 बजीसम्म हामीले भिडियो कल गरेको उसको मम्मीसँग पनि अनि नानी खेलाउँदै गरेको अनि नानीलाई पनि देखाइदिइरह्यो भिडियो कल गरेको अनि उसको बुढाले पैसा पठाइदिएको रहेछ होइन अनि नानीले पैसा झिक्न भनेर तरेर गएको थिएँ कि अनि उसको छोरी अनि कलेजमा फी तिर्नु छ फी पनि तिरेर आउँछ नानीले अलि ढिला हुन्छ होला अजिता भनेर उसले भने मलाई होइन भने चाहिँ ल ठिक छ भने अनि त्यसपछि म पनि बजार गएँ क्या अनि बजार सब्जी किन्न गएँ अनि जाँदाखेरि नानीले एक्कासी फोन गरेँ छोरीले क्या अनि यसले फोन गरेपछि एक्कासी आतिर क्या त्यो फोन हेलो पनि छैन केही छैन आतिर मम्मीलाई मारिसक्यो छिटाउनु भन्छ उसले होइन अनि मैले त्यस्तै 3-4 बजे त्यस्तै थियो म नानी मम्मीलाई मारेर भागिसक्यो आन्टी छिटाउनु भन्छ के भयो भन न मम्मीलाई मारिसक्यो भन्छ छिटाउनु भन्छ त्यसो भनेपछि अनि म सोफारीमा आएर अनि उसको मम्मीलाई फेरि हस्पिटल गएँ उसीसँग लिएर अनि पुरा ऊ अवस्था थिएन क्या सर उसको त केही थिएन कि यहाँ यति मात्रै त थियो उसको त्यो अनि मैले बिचमा गएर उसलाई बोलाएँ कमला भने मात्रै गरे त्यति गरेँ उसले त्यसको अन्तिम नै त्यति थियो क्या त्यति मात्रै जस्तो कमला तामाङ है उहाँसँग के चाहिँ कारणले होइन आफ्नै ज्वाइँले सासूलाई खुसी काटे जस्तै काट्यो लिनदिनको कारणले हो तर बुढीलाई गर्नुपर्ने थियो उसको हिसाब किताब तर उसलाई पर्यो तर बुढीसँग हिसाब किताब गर्नुपर्ने थियो तर उसले दिदीलाई नबुझेको कुरा नि जस्तो उनको बहिनी है बहिनी चाहिँ कहाँ हुनुहुन्छ अनि ज्वाइँ चाहिँ कहाँबाट आएको हो सर बहिनी अब यो ज्वाइँको छोरा रहेछ होइन एउटा सानो नानी रहेछ नानी पनि रहेछ अनि त्यो नानी छोडेर ऊ अर्कैसँग गयो यस्तै नै दिन्थ्यो अरे भन्छन् अब टर्चर दिन्थ्यो अरे बुढीलाई पनि अब त्यस्तै यहाँ आएर यो घर बनाउन बसेपछि चाहिँ हामी दिदीको होइन अब कुट्ने पिट्ने सामानहरू फ्याँकिदिने ढोका काट्ने जे पनि गर्ने यो आर्मी यसले यो सामानहरू सबै यो झ्यालबाट फ्याँकिदिने अब जोसँग बोल्दा पनि तपाईँ फलनासँग बोल्छ ढिसेकासँग बोल्छ तर मलाई कर लगाएर उहाँ पठाउँछ जागिरमा अनि त चाहिँ यहाँ मजमस्ती गर्छ यस्तै कारणहरूमा झगडा हुने कुटपिट हुने लडाइँ हुने अनि अब मर्छन् कि के हो भन्ने अब छरछिमेकीहरूलाई पनि त्यस्तो हुने अनि त्यसो गर्दै गर्दै उसले फकाइ फुलाइ काठमाडौँ पठाए होइन यो घर बनाएपछि उहाँ पठाएपछि उसले निस्केछ म निस्किन्छु म बाहिर जाँदैछु म यहाँ बस्दिनँ जागिर खाँदिनँ मेरो कति के पाउने पैसा दिनु भनेर भनेछ अनि पैसा मागेछ र उहीँ काठमाडौँमा खाएर मजमस्ती गरेर बसेछ अब अलिअलि कति बाँकी थियो त्यहाँको कसले त्यहाँ फोन गर्दैछ बिमालालाई फोन गरेर गएपछि पैसा 7-8 लाख रुपियाँ कति बाँकी रहेछ भनेर भन्नुहुन्थ्यो अनि आएर अनि उसलाई फुलाइ फुलाइ मलेसिया पठाइने होइन मलेसिया पठाउँदा पनि उसलाई 1 रुपियाँ पनि पैसा पनि पठाएन अरे फोन पनि गरेन अरे पैसा पनि पठाएन अरे अनि त्यहाँबाट पनि फर्केर आयो इन्डियाको ठिक छ यो उनीहरूको जुन सम्बन्ध विच्छेद भयो कानुन रूपमा भयो कि अथवा चाहिँ कानुन रूपमा हामीले देखेको छैन काठमाडौँ गएर बसेको 1-2 वर्ष काठमाडौँमा बसेर काम गरेर बस्यो त्यहाँदेखि उतै बिहे गर्यो अनि यो भेट्नु चाहिँ गयो यहाँबाट क्या भेट्नु चाहिँ गयो काठमाडौँ अनि भेटेर अब ठाना चौकी मलाई लगो यत्रो छोरा पाइसकेको रहेछ त्यसले त उहाँ भन हामीले सोध्यौँ नि त अनि भेट्नु भयो बिमालालाई भन्दाखेरि त्यसो भन्यो अनि उसले आफ्नो छोरा लिएर आयो त्यहाँ झगडा सगडा गर अरे ठाना चौकी गरेर आफ्नो छोरा लिएर आयो काठमाडौँबाट छोरा लिएर आयो त्यसलाई त्यति लिएर रिस उठेको थियो भने त्यतिखेर त्यहाँ काट्नु थियो नि त बुढीलाई यो त मान्छे मार्ने अधिकार कहीँ कतै कसैलाई पनि छैन हत्या कसैलाई गर्नु हुँदैन होइन तर उहाँ निर्दोष व्यक्ति हो नि त केही छैन एकदम निर्दोष हो उसँग केही उसको गल्ती छैन यहाँ आएर बसे पनि उसले 4-5 महिना मात्रै हुँदैछ 5-6 महिना मात्रै हुँदैछ यहाँ आएर बसेको यही बच्चा पाउनुको लागि मात्रै ऊ यहाँ आएकै हुन् अनि भाडाको रूपमा ऊ बसेकी हुन् आन्टी मैले 8-10 बुइनेरले भने अन्त भाँडामा बसेस् भने दिदी मेरै घरमा बस खाली छ अरूलाई दिने पैसामा हामीहरूलाई नै दिए यो रङसँग लगाउँछौँ भनेर दिदी बुइनेरले भन्दाखेरि उसले बोली काट्न नसकेर रङसँग लगाउने पैसा उसले दिएर यहाँ भाडा जस्तोमा बसेको ऊ भाडामा बसेको त्यति नै भयो त्यो नानी जन्माउनुको लागि मात्रै ऊ यहाँ आएको अब यो दसैँ पछाडि ऊ जानेवाला थियो उतै
Malaysia mah pasti kok ya bayi ini sih. Mau aja orang